हेलो साथीहरू हजुरहरूलाई म ताइकन नेपाल च्यानलमा फेरि स्वागत गर्दछु आज नौनी प्रोग्राम पनि थियो काली गङ्गाजीको किनारमा र नेपालको दोस्रो काली गण्डकीको सबैभन्दा लामो पुलमा हजुरहरूलाई स्वागत गर्दछु त पुलको पनि दर्शन गराउँछु हजुरहरूलाई काली गण्डकीको पनि पुरा सेयर गराउँछु र यति कुरै ख्याल गर्नुहोस् दसैँ आएको छ सम्पूर्ण मेरा युट्युब च्यानलका सम्पूर्ण मेरा साथीहरूलाई ताइकन नेपालमा जोडिनुभएका सम्पूर्ण मेरा प्रिय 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 सब्सक्राइबर स्कायवर साथीहरूलाई म हृदयदेखि दसैँको मङ्गलमय शुभकामना डकाउन चाहन्छु ज जससित सम्बन्धित छ र खेर छोडौँ आज म हजुरहरूसँग मा लामो यात्रा गरेर पनि नभन ठिक्क होटो मिठो यात्रा गरेर नेपालकै का दोस्रो कालीगण्ड यहाँ भएको अब पुलको हजुरलाई हल्का रमणीय सेरोफेरो देखाउन चाहन्छु अब हजुर त्यसको झलकहरू हेर्दै जानुहोला यो पुलको मेन खम्बा हो जुन यो खम्बा पुरै तलदेखि माथिसम्म छ पुल कालीगण्डेको दोस्रो लामो पुल यो ठिक्क तनहुँ जिल्लाको घिरिङ गाउँपालिका वार्ड नम्बर एक पुट्टारबाट लिएर बौद्धी गाउँपालिका कि के गाउँपालिका पारिपट्टि है अलिकति ख्याल छैन हामीले त भटा डमारा भन्ने चाहिँ नाम सुनेको यो सिँढी हाल मोटरसाइकलसँग साइकलसँग तार्न सकिन्छ मजाले र तार्न सकिन्छ अब मजाले तारिन्छ यो अल्कै छ हेर माथि खदा पनि टनक्कै अल्कै छ हेर म है आग टु छ यसको पिल्लर यहाँ यसरी उक्लिने मोटरसाइकल सर उक्लिएर खिरिरा गोडेर टुप्पा पुगेर मिठो भ्यू यो अहिले जुन देखिया छ हाम्रो क्यामेराले त्यो क्यामेराको जति त्यति नै अझै उता आधा छ भनेपछि हिसाब गर्नु त कति लामो छ यहाँ देखिया छ टुडो उहाँ छ यहाँ तल हाम्रो मिठो तरिकाले कालीगण्डै नदी बगेकी छन् ओ त्यहाँ हिलो गिद्ध छ म एकछिनपछि त्यतातिर नुहाउनु जाने ओ त्यहाँ जोस् रमाइलो ठाउँ छ एकचोटि सबैजनाहरूलाई कालीगण्डकी यहाँ घुम्न भए पनि आउनुहोस् रमाइलो गरेर आउनुहोस् तपाईँलाई यहाँ होटलको व्यवस्था नि छ खानापिनाको व्यवस्था नि छ र यो मिठो जुन छैन अब यो कालीगण्डकी काट्यो अब यतिखेर सरकारले उत्खनन गर्न बन्द गर रोक् गरेर राखेको छ अन घाट आफ्नो मूल रूपमा छन् अहिलेसम्म गण्डकी यो वर्ष पहिला जस्तो विकराल रूप लिइनन् यो वर्ष ठिक ठिकै विकराल रूप लिँदा यो यहाँ अघि म अहिले तपाईँलाई बिचमा त धुलिखेल हस्पिटलको पनि सिनहरू छ जो पुट्टामा छ धुलिखेल अस्पताल भन्ने त्यसको पनि हल्का भिडियोहरू हालिदिएको छु क्लिपमा हेर्नुहोस् र यहाँनिर अब यसलाई हाम्रो वास्तवमा यताबाट देखियो घाट चाहिँ हाम्रो यहाँको सती घाट भनिन्छ यसलाई सती घाट हो यो सती घाट बडा टक्क यो लामो पुल देखिन्छ यसले हाम्रो यो पुलले मानव यतापट्टि दुई सय तिन सय घरहरू भएको गाउँ छ यहाँ मुन्तिरपट्टि त्यो गाउँलाई धेरै ठुलो प्रभाव पार्छ किन यो पुरा अलि ठुलो बजार चाहिँ अलिक सानो ऊ छ पारिपट्टि कालीगण्डकी करिडोर छ अनि यता वारिपट्टितिर सालिराम करिडोर छ बिचमा यो पुल छ कच्ची पुल है कच्ची पुल नभन्दा झलुङ्गे पुल लट्ठे पुल जस रमाइलो छ यो बगरहरूको निर्मल दृश्यहरू हेर्दाखेरि यस्तो लाग्छ कहिलेकाहीँ बसिरहँ जस्तो र अब तपाईँहरूलाई घुमाउँदा घुमाउँदा नि एउटा ठुलो सङ्कट आइगयो क्या माछालाई लामो पुलमा छौँ एक त एक त लामो पुल गएर किरी पनि बिर्सियो अहिले थम्नेलमा हाल्ने क्या था। त थम्नेलाई त हाल्नु पऱ्यो नि था। त काली गण्डकीको लामो पुल भनेर आउँदाखेरि त थम्नेलाई त पुल लामो हाल्नु परेन अनि मासालाई यो बुथ जोड्ने कसरी हो यसका आमा बाबा आमाका छोरा तिर्के दारी काट्न भनेको यसो भयो क्या दारीले पनि अलिकति ल्याङ्ल्याङ गर कसैले खुब रुचाइदियो यो जुवालाई चाहिँ अलिक फुले चाहिँ कि आएर भनेर टारन लाग्थेँ टाटाम काटम भएको थियो त्यहाँबाट उनीहरूले भट्नुहोस् राम्रो देखिहाल्छ भने के अरे यतिकै राखियो त नि पछाडिलाई टाउको नदुखाउनु होला मेरा बाजे घामले आँखा टल्कायो तपाईँहरूलाई भ्यू ब्लग भयो होला मेरो आँखा टल्कायो यहाँ कति देखिया छ ऱ्याम राम यो पुलमा हिँड्नुको मजा अर्कै छ तर एउटा डर लाउँछ हेर माछाले एक्लै आउँदाखेरि त यो झाडी झाडी छ यो झाडीमा त झाडीमा त डेटिङ स्पट हुन्छ भन्न पर्ने पिर डेटिङ स्पट मात्र हो नि हिँडा मान्छे त शिवाखुरी धुने स्पट पनि हो यो त फेरि हिँडा हाम फाले पछि खै अहिलेसम्म भेटे रेकर्ड छैन क्या त्यही भएर हजुरहरूलाई उठोला नि यसपछि म र तपाईँहरूलाई अब देखाउँदै देखाउँ देखाउँदै देखाउँ देखाउँ जान्छु यो टक्क टक्क यो यतातिर झाडहरू यतातिर झाडहरू यता त डाँडा माथि डाँडा क्या सुन्दर देखिन्छ यसो डाँडा यतापट्टि डाँडाहरू अब फरन क्यामे मेरो क्यामेरा अफ एकछिनलाई एकछिन अब म नुन जाने त्यसपछि अर्को भिडियो हाल्छु र साथी म हजुर अब अर्कोपट्टि भ्यू देखाउँदैछु कालीगण्डकीको जुन दोस्रो लामो पुल झरुङ्गे पुलको म भ्यू अर्कोपट्टि देखाउँदैछु जो यतापट्टि देखाउँदाखेरि चाहिँ कुछ यस्तो देखिन्छ यो भ्यू चाहिँ कुछ यस्तो देखिन्छ उता पुल देखिन्छ हेर्नु त्यो छटरक्क पुल देखिया छ लामो पुल हेर पुल देखिया छ सिल्का पुल देखिया छ यतापट्टि एउटा पुल राम्रो देखिन्छ भने भ्यू यतापट्टि ठुलो एउटा बगर पनि छ मिठो बगर छ ठुलो टार छ गण्डकीको टार छन् ठुलो छोडेकी त्यो टारको रमाणी दृश्य हेर्दै हेर्दै हजुरहरूसित नै म यति देखाउँदै बिदा चाहन्छु साथी हो हजुरहरूलाई मनपर्छ भने मेरो च्यानललाई लाइक र सेयर सब्सक्राइब गरिदिनु होला यो चाहिँ पटक्कै गरिदिनु त यहाँ हजुरहरूले मेरो तपाईँहरूलाई यो भिडियो पनि भन्छु मेरो छय दिनको जुन नेपाल टुर गर्ने मेरो अभिलाषा छ पूर्ण गर्नको लागि यसमा थोरै भनेको पनि बिस हजार जति सब्सक्राइबर प्लस मेरो अरू वाचाहरू पुगिहाल्ने अरू ठिक छ त त पुग्छ हजुरहरूले पुऱ्याइदिई हाल्नुहुन्छ थाहा छ ल हुनुहुन्छ नयाँ पुरानो हुन्छ भने उहाँलाई धन्यवाद जसले सब्सक्राइब गर्नुभएको छ जय नेपाल र गौर। जसले गर्नुभएको छ प्लिज सब्सक्राइब गरिदिनुहोस् यति भन्दै बिदा चाहन्छु नमस्ते हजुरलाई सानो यो उसको हाम्रो फुलको झिल्कासित नै म हजुरहरूसित यो सानो भिडियोबाट बिदा चाहन्छु बाई नमस्ते क्या राम्रो भ्यू छ है फुल के भन्छन् यसलाई हजुरकोतिर भन्नुहोस् है हाम्रोतिर यसलाई के भन्छन् घाँसे ए घाँसे छ घाँसे घाँसेफुल हाम्रोतिर घाँसेफुल हुन्छन् घाँसेफुलसितै बिदा जान्छु फेरि भेटौँला अर्को भिडियोमा यति भन्दै बिदा जान्छु बाबा है मेरो त सन्दि लाम्चिनी भिडियो पनि हेरिदिनु होला बाबा है कमेन्ट तल लिङ्कमा तल कमेन्टमा पनि छ है बाई